नेपाल र जापानका विभिन्न क्षेत्रका विज्ञहरूको संलग्नतामा जापानको खानसाई क्षेत्रमा स्थापना भएको संस्थाको नाम हो उसा जापान अर्थात् युनाइटेड फर स्टुडेन्ट्स हेल्प अब्रोड। जाइका नामक संस्था मार्फत लामो समय नेपालमा रही स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा योगदान पुर्याउनु भएका जापानी नागरिक प्राध्यापक डाक्टर ओनो खाजुओको सक्रियता तथा लामो समय जापानमा रही विभिन्न जापानी संघ संस्था तथा नागरिकसँग विभिन्न क्षेत्रमा सहकार्यमा संलग्न हुँदै आउनुभएका नेपाली नागरिक प्रकाश आचार्यको अध्यक्षतामा उसा जापान नामक संस्था जापानमा विधिवत रूपमा दर्ता गरी सेप्टेम्बर महिनाको 15 तारिकबाट प्रारम्भ गरिएको हो। संस्थाको नेपाल शाखाको प्रमुखमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा नेपाल मेडिकल कलेजका प्राध्यापक डाक्टर शिवकुमार राई हुनुहुन्छ। जापानतर्फ उपाध्यक्षमा कोबे युनिभर्सिटीका डाक्टर तारानिधि लोहनी र टोकियो युनिभर्सिटी कोबेका प्राध्यापक डाक्टर यानागिदा जुन इचिरो हुनुहुन्छ। प्रशासन प्रमुखमा कोबे जोशी दाइगाकुकी इमुरा सातोको तथा कोषाध्यक्षमा ताकेई रहनु भएको छ। त्यसै गरी शैक्षिक परामर्श समितिका प्रमुखमा डाक्टर दिनेश न्युपाने रहनु भएको छ भने प्राविधिक पाटोतर्फ विमल सापोटा नाकानो उची फुकुतानी रहनु भएको छ। कार्यक्रम व्यवस्थापन तथा संयोजन प्रमुखमा कैलाश ठाकुर रहनु भएको छ भने नेपाल शाखाको सदस्यमा डाक्टर जुनु रिछिम्बुङ र निर्मला आचार्य हुनुहुन्छ। संस्थाको सूचना तथा सञ्चार व्यवस्थापन दीपश्री क्रिएटिभ मिडियाले गर्नेछ। प्रारम्भमा जापानमा रहेका विद्यार्थीहरूको शैक्षिक परामर्शबाट आफ्नो काम उथालनी गर्ने यस संस्थाको उद्देश्य रहेको छ। नेपालका विभिन्न स्थानमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा सहयोग गर्ने यस संस्थाले योजना बनाएको छ। संस्थाको सल्लाहकारमा लामो समयदेखि नेपाल र नेपालीहरूलाई माया गर्ने, नेपालीहरूले निको दिदी भनेर चिन्ने खानेको एचुको रहनु भएको छ। संस्थाको आधिकारिक वेबसाइट www.ussajapan.org रहेको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक गैर सरकारी संस्था एनजिओ उसा जापान 2017 अक्टोबरदेखि तयारी बैठक सुरु गरी 2018 सेप्टेम्बरमा विधिवत रूपमा स्थापना गरिएको हो। यस संस्थाका सदस्य र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यस संस्थाले नेपाल र नेपालीको लागि सहयोगको परियोजना कार्यान्वयन गर्ने उद्देश्य लिएको छ। 2017 अक्टोबरमा पहिलो बैठक कोबे टोकियो विश्वविद्यालयसँग सम्बन्ध स्थापनाको 20 वर्षगाँठ कार्यक्रम, नेपाली विद्यार्थीहरूको लागि सभा र सेमिनारको आयोजना गरिएको र भविष्यमा टोकियो युनिभर्सिटीसँग विभिन्न कार्यक्रममा हातेमालो गर्दै अगाडि बढ्ने यसको अर्को उद्देश्य रहेको छ। उसा जापानको पहिलो बैठक सेप्टेम्बर महिनाको 15 तारिक सन् 2018 बसेको थियो, दोस्रो बैठक नोभेम्बर महिनाको 10 तारिक 2018, तेस्रो बैठक डिसेम्बर महिनाको 15 तारिक 2018, चौथो बैठक जनवरी महिनाको 19 तारिक 2019, पाँचौँ बैठक फेब्रुअरी महिनाको 16 तारिक सन् 2019 भएको थियो भने छैठौँ बैठक मार्च 16 2019 भएको थियो। विभिन्न बैठकहरूमा शिक्षा र स्वास्थ्यलाई केन्द्रमा राखेर विभिन्न निर्णयहरू पनि गरिसकिएका छन्। पहिलो स्थापना बैठक अक्टोबर महिनाको 9 तारिक सन् 2018 कोबेको टोकियो विश्वविद्यालयमा भएको थियो, जहाँ 10 सदस्यहरू र नेपाल शाखाका प्रमुख लगायतका सदस्यको उपस्थिति रहेको थियो। कोबे टोकियो युनिभर्सिटीसँग सम्बन्धको 20 वर्षगाँठमा आयोजना गरिएको कार्यक्रममा जापान र नेपालमा रहेका सक्रिय सदस्यहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। अक्टोबर महिनाको 9 तारिक सन् 2018 टोकियो युनिभर्सिटीको प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा विशेष गरी नेपालको बारेमा जानकारी, टोकियो युनिभर्सिटी र नेपालका बीचमा 20 वर्षदेखि रहेको विद्यार्थी आदान प्रदानको बारेमा चर्चा, निशुल्क स्वास्थ्य परीक्षण सेवा, नेपाली परिकारको निशुल्क रूपमा भोजन सेवा र नेपाली पहिरन सारी लगाउने कार्यक्रम सफल रूपमा सम्पन्न गरिएको थियो। यस्तै हात्तीगौडा कल्याण सङ्घ
हात्तीगौडा वेलफेयर सोसाइटी र उषा जापानले संयुक्त रूपमा जापान नेपाल अन्तर्राष्ट्रिय सम्बन्ध स्थापनाको 62 वर्ष र कोबे तोकियो विश्वविद्यालयसँग स्थापनाको 20 वर्षको वर्षगाँठ भव्यताका साथ साङ्ग्रिला होटल काठमाडौँमा मनाएका थिए। उक्त कार्यक्रममा उषा जापानका अध्यक्ष, हात्तीगौडा कल्याण संघका अध्यक्ष, नेपालका लागि जापानी राजदूत, नेपालका परराष्ट्र मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। त्यस कार्यक्रममा नेपाल र जापानको सम्बन्धका बारेमा चर्चा भएको थियो भने स्मारिका समेत वितरण गरिएको थियो। उक्त कार्यक्रमलाई नेपालका विभिन्न सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन गरेका थिए। पछिल्लो अवधिमा जापान सरकारले परिवर्तन गरेको भिसा नीति अनुसार सामाजिक कल्याण परिषद सेन्सिनखाई विशेष नर्सिङ तोकियुआ नर्सिङ होमसँग तोकियुआ नर्सिङ होमका लागि नेपाली कामदार र प्रशिक्षार्थी ल्याइने विषयका लागि पनि गम्भीर रूपमा छलफल र अध्ययनका साथमा सहकार्यको प्रयास भइरहेको छ। साथै मिडियाको माध्यमबाट पछिल्लो अवस्थामा जापान सरकारले परिवर्तन गरेको भिसा नीतिको बारेमा हामीले निरन्तर रूपमा जानकारी गराउँदै आएका छौँ।